नमस्कार। कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। संसद पुनर्स्थापनापछि जुन किसिमको राजनीतिक स्थायित्व या राजनीतिले एउटा गति लिनुपर्ने हो त्यो देखिरहेको छैन। अहिले पनि राजनीतिक अवस्था तरल छ। नयाँ गठबन्धन पनि बन्न सकेको छैन र अहिलेको सरकार ढुक्कैसँग अगाडि बढ्छ र यसले पुरा अवधि काम गर्छ भन्ने पनि निश्चित भइसकेको छैन। न संसदमा बिजनेसहरू अगाडि बढेका छन्, न सरकार ढुक्कसँग काम गर्न सक्ने अवस्था छ। यस स्थितिमा राजनीतिक विश्लेषकहरू आफ्ना आफ्ना तर्कहरू पेश गर्नुहुन्छ। यसैबीच हामीले एकजना भौतिक व्यक्तित्व यहाँ निमन्त्रणा गरेका छौँ। सरोज मिश्र हुनुहुन्छ, जो चाहिँ प्राध्यापन पेसामा क्रियाशील हुनुहुन्छ र अहिलेका न्यू मिडियामा एकदम प्रभावशाली व्यक्तिको रूपमा अगाडि हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब यहाँको सामान्य मैले एउटा परिचय गराएँ। राजनीति अहिले नेपालको जुन अवस्थाबाट अगाडि गुज्रिरहेको छ नि, यसले के सन्देश दिन्छ? पहिला कुरा त महाप्रसादजी, यो राजनीतिक विश्लेषक भन्नुभयो, मलाई यो शब्द आफैमा बडो भारी लाग्छ। विश्लेषक कमसेकम म चाहिँ विज्ञ विश्लेषक चाहिँ होइन। विश्लेषक भन्नुभए पनि सामान्य जिज्ञासु मात्रै हो, किनभने राजनीति शास्त्र वा राजनीति मेरो आफ्नो विषय त परेन। जिज्ञासु विश्लेषक हो, त्यति चाहिँ भन्नु। एउटा भौतिक व्यक्तित्व त हुनुहुन्छ नि समाजमा। अब हजुर, तपाईँले मान्नुभएपछि मैले हो भन्नै पर्यो। हजुर हजुर। अब यो जुन अहिलेको तरल अवस्था भनेर भन्नुभयो नि, मलाई सोध्नुहुन्छ भने नेपालको आजको वर्तमान परिस्थिति जुन देखिएको छ त्यो साँच्चीकै साँचो अवस्थाको नै यो चाहिँ मुखरित भयो जस्तो लाग्छ। साँचो जे छ त्यो नै देखिएको हो। हजुर, जे छ त्यो नै देखिएको हो। किनभने हामीले बडो दङ्ग परेका थियौँ, खुसी भएको थियौँ, स्टेबिलिटी आयो। म बेसिकली आधारभूत रूपमा कम्युनिस्ट विरोधी हुँ, स्पष्ट भनिदिउँ। कम्युनिस्ट सोच शैलीबाट छ भने मुलुकले अगाडि जान सक्दैन भन्ने कुरा मेरो एकदम पुरा। तर त्यति हुँदाहुँदै पनि झन्डै 2/3 सरकार आयो, बन्यो भनिसकेपछि मलाई के लागेको थियो भने कमसेकम अब पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता, केही गर्न पाएन, 5 वर्ष चलेन, यस्ता कुराबाट मुक्ति पाइयो। अब यो मुलुक साँच्चीकै त्यो चिजबाट कमसेकम मुक्ति पाइयो। अब एउटा बाटो लिन्छ, कोर्स लिन्छ हजुर भन्ने लागेको थियो। हुन पनि यो सरकार जुन आएको थियो यसले हेर्नुहोस्, बहुदलीय व्यवस्था हामीले अङ्गीकार गरेका छौँ। बहुदलीय शासन व्यवस्था, लोकतान्त्रिक व्यवस्था भन्छौँ। त्यो व्यवस्थामा जो जितेर आउँछ, जसले बहुमत पाउँछ, उसले आफ्नो मेनिफेस्टो लागू गर्ने नै हो नि। उसको आफ्नो घोषणापत्र जे छ त्यो लागू गर्ने नै हो। त्यो मलाई जनताको रूपमा मलाई त्यो चित्त नबुझ्ला, मलाई मन नलाग्ला, तर बहुमत प्राप्त दलले आफ्नो मेनिफेस्टो लागू गर्ने नै हो। एक हदसम्म जनादेश पाएकै हो, त्यसले पाएकै हो भने त्यसैको लागि गर्ने हो। ब्युरोक्रेसीले उसको अर्डर मान्ने हो, सेक्युरिटी फोर्सले पनि उसको अर्डर मान्ने हो र त्यो लागू गर्ने हो। त्यति मात्रै खुरुखुरु गरिदिए भए हुन्थ्यो। समस्या कहाँनिर पऱ्यो भने त त्यतातिर त ध्यानै गएको जस्तो लागेन। कहाँ छ घोषणापत्र? आफूलाई चाहिने कुरा, आफूले भनेको कुरा, आफूले जे कुरा भनेर चुनाव जितेर आएको हो त्यो कुरा त उहाँहरूले ध्यान दिए जस्तो मलाई लाग्दैन। होइन, पहिलो कुरा त्यो हुने बित्तिकै के भयो, वास्तवमा जुन स्थिरता भयो भने हामी दङ्ग परेका थियौँ, त्यो स्थिरता होइन र चाहिँ नक्कली स्थिरता रहेछ। भोट लिनको लागि चाहिँ भोट प्राप्त भयो। यसमा के भन्नु अब साथी, बडो रमाइलो कुरा भयो क्या। एउटा म सधैँ भन्ने गर्छु कुराकानीको क्रममा, यो दुईटा पार्टीको जुन एकीकरण भयो भने धेरै विश्लेषकहरूले सबैले भनेको छ यो नक्कली एकीकरण थियो भनेर। म पनि मान्छु त्यो नक्कली नै रहेछ, नक्कली। तर मलाई चाहिँ के लाग्छ भने जस्तो दुईटा कुरा, यिनीहरूको यो दुईटा समूह तत्कालीन माओवादी केन्द्र जुन मिल्यो, माओवादी केन्द्रको एमालेको मुख्य राजनीतिक बेस आधार के हो भने झन्डै 15औं वर्षको प्र्याक्टिस हुँदा नेकपा एमाले भनेको एउटा क्याडर बेस पार्टी। क्याडर बेसमा पनि अनि त्यो कुन चाहिँ क्याडरले हाबी गरे भएको थियो त्यहाँभित्र भन्दाखेरि कमिसन, बिचौलिया, डन, माफिया यस्ताहरूको बडो मजासँग तिनीहरूको बाहुल्यता भइसक्यो। तिनीहरूले पनि चलाएको थियो। कतिजनाले एनजिओ महासङ्घ पनि भन्न रुचाउँछन्। यो चाहिँ हो, त्यो उसको आधार त्यो थियो। अर्कोतिर माओवादी केन्द्रको आधार के थियो त भनेर सोध्ने हो भने
मैले प्रचण्ड के थियो बा फलाना मान्छे के थियो भनेको छैन। माओवादी केन्द्र भन्ने समूहको आधार अझै पनि ओभरअल अझै पनि आधार के भने पूर्वबाट रातो सूर्य उदाउँछ, जनवादी सत्ता कायम हुन्छ, कम्युनिस्ट पार्टीको सर्वोच्चता सहितको सर्वहारावर्गको अधिनायकवाद सहितको शासन व्यवस्था कायम हुन्छ भनेर भित्रैदेखि विश्वास गराइएका र विश्वास गरेका व्यक्तिहरूको समूह नै हो उसको आधार। आज पनि त्यही हो। हजुर, जति छ बाँकी आधार घुम्दै गएको छ, हट्दै गएको छ, घट्दै गएको छ, तर जतिजना छन् तिनीहरूको आधार त्यो हो। अब यो दुईटा बेसिक आधारहरू त्यस्तो भइसकेपछि यी दुईटा एकीकरण एकै ठाउँमा कसरी आउन सक्थ्यो? यो कृत्रिम रहेछ। खाली के गर्नको लागि? नेपाली काङ्ग्रेसलाई हराउनलाई भनौँ न, सिधै कुरा सिधै भन्दा पनि हुन्छ। हजुर, होइन, नेपाली काङ्ग्रेस हराउनलाई ट्याक्टिकली जित्नलाई मात्रै, आफू जित्नलाई, एउटा सिट बढी ल्याउनलाई, तराईकै दलहरू होइन। अब यति भन्दा बढी केही पनि होइन रहेछ, होइन। अब भनेपछि त त्यस्तो नकली चिजबाट खडा भएको त यो तरल अवस्था लथालिङ्ग भताभुङ हुनु त अत्यन्तै स्वाभाविक। अब बुदागत रूपमा जानुपर्दा अब माओवादी केन्द्रसँग नेकपा एमालेको त यो यहाँले भन्नुभयो मूलभूत आधारै फरक छ, उनीहरूको सोचाइ दृष्टिकोण नीति योजना कार्ययोजना सबै फरक छ, तैपनि एउटा संयुक्त घोषणापत्र नै बनाए है, भनौँ एउटा पर्चा बनाए, जिते, ठिक छ। त्यो नेकपा एमालेभित्र फेरि अहिले माधव कुमार नेपाल, झलनाथ खनाल समूह र खास भीम रावलहरू होइन, यो र लगायत पम्फा भूषाल, अहिले धेरै नाम लिन सकिँदैन, यतापट्टि प्रधानमन्त्री भनौँ न पार्टी अध्यक्ष, बिचमा यत्रो विधिको गतिरोध किन आएन फेरि? यो बडो गाह्रो प्रश्न छ यो। किनभने किन आयो होला? हजुर, उहाँहरूको आधारभूत हेर्ने हो भने एउटै हो, त्यो नै हो वास्तवमा, जम्मैको अघि जुन मैले भने त्यो नै हो। तर एक ठाउँमा आएपछि प्रधानमन्त्रीजीले अर्को एउटा के काम गर्नुभयो? यिनीहरूको बिचमा आफ्नो बिचमा कम्पिटिसन त छँदै थियो, जुनसुकै पार्टीमा पनि हुन्छ, पार्टीभित्र इन्टर पार्टी कम्पिटिसन हुन्छ, इन्ट्रा पार्टी भनौँ अझ पार्टीभित्र, हजुर, इन्ट्रा पार्टी कन्फ्लिक्ट त जहाँ पनि हुन्छ, कम्पिटिसन हुन्छ, त्यो माथि आउने कोसिस हुन्छ, त्यो त छँदै थियो। अनि प्रधानमन्त्रीजीले के गर्नुभयो भनेदेखि राष्ट्रवादलाई गजबसँग बेच्नुभयो। मैले बेच्नु हो नै भन्छु। हजुर, यो भनेको अलिक खुलाइदिनुहोस् न हाम्रो मान्छे। मैले त राष्ट्र त किने गुमेको लिपु लेक, कालापानी, लिम्पियाधुरा यता नेपालमा गावेर चुच्चे नक्सा बनाएँ भनेर राखिराख्नु भएको छ, कसरी राष्ट्र बेच्नुभयो? मैले त किन राष्ट्र बेच्नु भएको छ? राष्ट्र बेच्नु भएको छैन, मैले राष्ट्रवाद बेचेँ भने बेच्नु। राष्ट्रवादलाई क्यास गर्नुभयो, बढी अल्टरनेसनलिस्ट हुन खोज्नु। अल्टरनेसनल मैले राष्ट्र बेच्यो भनेर भने त्यो आरोप मैले लगाएको छैन। राष्ट्रवाद चाहिँ उहाँले बेच्नु भएकै हो, होइन। गजबसँग बेच्नु अलि अगाडिदेखि हो कि प्रधानमन्त्री भएपछि हो? किनभने उहाँले राष्ट्रवादी भनेर आफूलाई चाहिँ उहाँको इमेज जुन थियो वास्तवमा धेरै हदसम्म उहाँको प्रधानमन्त्री हुनुभन्दा अगाडिको इमेज त मैले भने पनि नभने पनि उहाँको इमेज त प्रो इन्डिया, यो त्यो, इन्डियनहरूको यहाँको सबभन्दा ठुलो मान्छे भनिन्थ्यो, एउटा तहमा एउटा तब्कामा प्रो इन्डियन नै भनिन्थ्यो, मजासँग भनिन्थ्यो। उहाँको आज पनि कति बेला किताब पनि लेखाएको छ, होइन, त्यो नै भनिन्थ्यो। तर उहाँले प्रधानमन्त्री बनिसकेपछि पहिलोपल्ट प्रधानमन्त्री नाकाबन्दीको बेलामा उहाँले जे गर्नुभयो त्यो साँच्चीकै राष्ट्रवादी कदम थियो कि थिएन, त्यो बडो लामो डिस्कसन हुनु थियो त्यसमा, होइन। तर राष्ट्रवादलाई उहाँले बडो ढङ्गसँग त्यसले काम गर्यो, बेच्नुभयो। चुनावको आसपासमा अलि अगाडि चुनाव ताका पनि गजबसँग बेच्नुभयो। त्यो राष्ट्रवाद बेचेबाट यो अर्को समूह जुन छ कम्पिटिटर समूह, हजुर, त्यो समूहलाई अब हाम्रो स्थान कतै छैन भन्ने पर्यो। अब यो राष्ट्रवाद बेच्ने कुरामा त्योभन्दा चर्को कुरो गर्न सकियो भने मात्रै हामी इस्टाब्लिस हुन्छ। हजुर, अब अहिलेको झगडा त्यो है। एउटा कुरा अब एमसिसी जोडिन्छ नि त यसमा आएर, एमसिसीको भित्री चाहिँ पाटोमा यो फेरि जाऊँ न 2 मिनट जति, के हो त अब पास हुन्छ कि हुँदैन, या त्यहाँ कुन धारले यसलाई बोकेर हिँडेको छ? होइन, एमसिसी व्यक्तिगत रूपमा पास हुन्छ कि हुँदैन भन्दा पनि एमसिसी मलाई सोध्नुहुन्छ भने, एमसिसी मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ, अलिअलि मैले बुझेअनुसार जानेअनुसार सोध्नुहुन्छ भने एमसिसीमा कतै पनि कहीँ पनि राष्ट्रलाई घाटा हुने, बदमासी हुने, अखण्डता खत्तम हुने, यो ह्यान त्यान केही पनि कुरा छैन। हेर्नुहोस्, बेकारको कुरा, क्लियर कुरा यही हो। बेकारको अरू डोनेसन एड आउँछ नेपाललाई, त्यही नै हो। बेकारको कुरा। तपाईँको अमेरिकन आर्मी आउँछ भनेर स्याल उहाँ मचाइया छ। ए बाबा, अमेरिकन आर्मी आउन पर्यो भने, उसलाई आउनै मन लाग्यो भने एमसिसी चाहिन्छ?
वास्तविक भन्नु न। डेनिटा, जाइका, युएसएड पहिलेदेखि होइन, संस्था त सबै अफगानिस्तानमा एक सुको खर्च नगरिकन पुगेन अमेरिकन आर्मी। हजुर, अफगानिस्तानमा एक सुको पनि लगानी गरेको छैन अमेरिकनले। डिएफआइडी आइरहेछ, सबै संस्थाले सहयोग गर्छन् होइन, अब त्यो जरुरी छैन। हजुर। अब तर के भने उही एमसिसीलाई पनि के गरियो, फेरि मान्छे वर्गलाई पनि त्यसलाई नि एउटा मजाको मुद्दा बनाइयो, मजाक मात्रै बनाइयो, अहिलेसम्म बनाइयो। अहिलेसम्म बनाइरहेछ। हजुर। अब मलाई सोध्नुहुन्छ नि पास हुनुपर्छ। अब तर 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 के भनेदेखि जस्तो भोलि पास हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ भोलि सरकार मलाई जहाँसम्म लाग्छ अहिले के देखिएको छ, अहिले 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 ओलीजी एमसिसीको पक्षधर जस्तो देखिन्छ हो बाहिर हो। मलाई पक्का विश्वास छ भोलि ओलीजी सरकारबाट हट्नुभयो भने र अर्को सरकार बन्यो र एमसिसीको लागि संसदमा ल्यायो भने ओलीजीले विरोध गर्नुहुन्छ। त्यही त, त्यतिसम्म तपाईँको भविष्यवाणी छ। त्यो त्यो पक्का छ, किनभने उहाँलाई त्यसपछि अब फेरि राष्ट्रवाद बेच्नु पऱ्यो, चर्को रूपमा बेच्नु पऱ्यो, त्यो त्यही हो। हो, त्यही भएर यो पनि यस्तो पास नहुने। अब गठबन्धनकोतिर लागौँ न। अब गठबन्धन बन्न किन नसक्या होला? तपाईँको संसद पुनर्स्थापना पछि त जसले संसद विघटन गर्यो उहाँ चाहिँ संसद पनि फेस नगर्ने, बाहिर बाहिर चाहिँ संसद बैठक बोलाएर हिँड्ने प्रधानमन्त्रीज्यू चाहिँ। अब जो चाहिँ एलायन्स गर्छौँ भनेर सडकमा एक ढिक्का भएर बोल्ने मान्छेहरू चाहिँ बहुमत पुर्याउन नसक्ने, जुन डेडलक भनौँ न एउटा, यो डेडलक कहाँबाट आएको? मूलभूत प्रश्न त यही हो नि, अहिले डेडलक छ नि, गतिरोध कहाँबाट आयो? तपाईँले फेरि गाह्रो प्रश्न, एकदमै गाह्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, यो डेडलक कहाँबाट आयो भन्दा पनि यो भद्रगोल किन सुरु भयो? पहिला त यो भद्रगोलै किन सुरु? टाइम छोटो छ, बुँदागत रूपमा भन्नुहोस्। यो भद्रगोल किन सुरु भयो? हजुर, यो भद्रगोल कहाँबाट सुरु भयो भनेदेखि साँच्चीकै कुरा गर्ने हो भनेदेखि ध्यान दिएर हेर्ने हो भनेदेखि यो पार्टी दुईटा एक भएर जुन सरकार चल्यो, पार्टी चल्यो, दुनियाँभरि चल्यो। चलिसकेपछि यहाँ के सुरु भयो? हङकङमा चिनले जे गरेको छ ठिक गरेको छ। हङकङमा बोल्नुपर्ने जरुरी थियो हामीलाई, हाम्रो हङकङमा जे भइरहेको छ बोल्नुपर्ने जरुरी थिएन। ठिक गर्यो। चिनले हाम्रो भूमि मिच्नै सक्दैन, मिचेको छैन। ए बाबा कसैले भनिरहेको छ मिच्यो भनेर एकपल्ट गएर हेरे त हुन्थ्यो पहिला। यहीँ बसेर भन्थे होइन। अनि सी जिनपिङ विचारधारा अँगाल्नलाई ट्रेनिङ लिने आए मान्छे, ट्रेनिङ दिने मान्छे आयो, प्लेन चार्टर गरेर गएर भएन, यहीँ आयो, भर्चुअल पनि गरे। उपप्रधानमन्त्री यसरी बस्यो, उपप्रधानमन्त्री लेभलको मान्छे यसरी बसेर ट्रेनिङ लियो। र सारा कुरा गर्दा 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 कहाँ पुर्याइयो भनेदेखि भारतलाई। अब सिधा भनिदिएको मैले नलुकाइकन दक्षिणी मित्र किन भनिदिनु पऱ्यो? भारतलाई र भारत मार्फत अमेरिका, उतातिर एमसिसी जस्ता कुरा पनि उठाइरहेको थियो। भारत मार्फत अमेरिका, युरोप सारालाई भारतले के भन्न चित्त बुझायो, भारत आफै पनि चित्त बुझ्यो र भारतले के भन्न चित्त बुझायो भनेदेखि हेर्नुहोस्, नेपाल पुरा अब चिनको पोल्टामा गयो, कम्प्लिट चिनको पोल्टामा गयो। लबी अलायन्स नै फेरियो भन्ने भयो, अलायन्स नै फेरियो, गयो, यो झन्डै कोलोनी जस्तो भइसक्यो, गइसक्यो, सिद्धिसक्यो भन्ने मेसेज गयो। अब त्यो मेसेज इन्डिया आफै कन्भिन्स भयो, इन्डियाले त्यो कुरो कन्भिन्स पनि गर्यो। हजुर। अब इन्डिया आफै कन्भिन्स भइसकेपछि इन्डियाको ठाउँमा म भइदिए पनि म पनि चिन्तित चाहिँ हुन्थेँ है, इन्डियाको ठाउँबाट। अब भनेपछि उसले अनि वेस्टले, अमेरिकाले उसलाई के भन्यो भने भनेको हुनुपर्छ है, मैले मसँग इन्फर्मेसन भरपाई त छैन, कागज त छैन, डकुमेन्ट त छैन, तर के भनेको हुनुपर्छ नि, त हेरेर जे गर्नुपर्छ गर भने इन्डियालाई दियो अधिकार दियो। त्यो हुन सक्दैन। नेपाल कहिले पनि चिनको पकेटमा, अलायन्समा स्ट्राटेजिक पोइन्ट हो, जान सक्दैन, त्यो फिर्ता गर्नु पर्यो भन्ने हो। स्ट्राटेजिक पोइन्ट होइन त, युटर्न गर्नु पर्यो। त्यसको लागि दिएपछि त्यसपछि पक्कापक्की निश्चित रूपमा इन्डियाले अरूको सहयोगमा रका प्रमुख आउनु त्यसपछि नै सबै काण्ड भयो होइन, विदेश सचिव सबै सुरु हुनु त्यही भएको होइन, त्यही भएको होइन। आखिर भनेपछि इन्डियाले नै गराएकै हो, यो शङ्कै छैन गराएको। कसरी गरायो, कहाँबाट गरायो, किन गरायो, तर गरायो होइन। अब तर मलाई चाहिँ गराएकोमा पनि त्यति साह्रो मलाई चिन्ता लागेको छैन होइन, गराएकोमा चिन्ता लागेको छैन। गराइयो, माध्यम को बन्यो? प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओली बन्यो। कुन प्रधानमन्त्री ओली? जो सिंहमेव जयते भनेर चाहिँ संसदमा बोल्ने प्रधानमन्त्री, प्रखर ठुलो भारत विरोधी भनेर भिडिरहेको प्रधानमन्त्री होइन, राष्ट्रवादको सबभन्दा ठुलो झन्डा उचाल्ने प्रधानमन्त्री।
त्यो प्रधानमन्त्री माध्यम बन्यो। यो सबैको जरो त्यहीँनिर छ। हजुर त्यो बन्यो। त्यो बन्नु भनेको के? प्रधानमन्त्रीले त्यसो भएर इच्छाले भने त होइन, त्यो महान व्यक्तित्व, उहाँको महान इमेजलाई ध्वस्त हुने गरी जुन यो काम गर्नुभयो, त्यो किन गर्नुभयो? कतै प्रधानमन्त्रीजी ब्ल्याकमेलिङमा पर्नु भएन? प्रश्न छ यहाँ, होइन? उहाँको कुनै यस्तो चिज थाहा छ उनीहरूलाई जसले गर्दाखेरि उनीहरूले जे भन्यो त्यो हिसाबबाट गर्नु। अहिले के भइरहेको थियो ध्यान दिएर हेर्नुहोस्। एउटा भयो, ल फलानु पछि एकदम बलियो भयो, संसद विघटन भयो, ओली बलियो भयो। एकछिनपछि शेरबहादुर बलियो भयो। हजुर अलि पहिला दुईटाको मात्रै कुरा गरौँ। माके बलियो भयो, माओवादी केन्द्र बलियो भयो, प्रचण्ड बलियो भयो। अनि फेरि ल अनि संसद पुनर्स्थापना भयो, ओली त खत्तमै भयो। फेरि अर्को फैसला आयो, फेरि ओली बलियो भयो है। अब भनेपछि एउटा बलियो जसले टुक्राएको छ, जसले छुटाछुट बनाएको छ यसलाई, ती मान्छेहरूलाई एउटा साह्रै बलियो भइरह्यो भने त जो छुटाएको टुक्राएको कुनै अभिष्ट पुरा हुन्छ? हुँदैन। उसलाई त बराबर हुनु, जनताले केही बुझ्दैन, जनताले केही बुझ्छ नि त। बराबर हुनुपर्छ, किनभने बराबर भइसकेपछि अनि फेरि चार टुक्रा पनि बराबर गर्न सकिन्छ। त्यो किन गर्नु परेको भन्दाखेरि उसको इन्ट्रेस्ट यहाँ उल्टो हुने भयो होइन। अब चिन्ताको विषय के हो भने नेपाल फुटबल ग्राउन्ड भयो। शक्ति राष्ट्रहरूको फुटबलमै छैन, पहिला पनि थियो, अझ बढी भयो। होइन, अब पहिला चाइना खेल बढी हुन थाल्यो। पहिला चाइना माइक्रो म्यानेजमेन्टमा ओर्लिन्थेन। हजुर, ओर्ल्या थिएन। चाइनाको एउटै मात्रै यो माइक्रो म्यानेजमेन्टमा ओर्लेको कति वर्ष जति भयो होला तपाईँको यसो हिसाब भेटघाटको आधारमा मैले भन्दैछु? मलाई जहाँसम्म लाग्छ, मलाई यो 3-4 वर्ष भन्दा अलि बढी नै हो। यो चुनावपछि अलि बढी आई भने यता ट्रेनिङदेखि लिएर सबै कुराले गर्दा, किनभने पहिला तिब्बत प्रो टिबेट मुभमेन्ट यहाँ बढी चल्ला कि भन्ने एउटा चिन्ता चाहिँ थियो। मेजर हजुर, त्यहाँसम्म मात्रै भएको, माइक्रो म्यानेजमेन्टमा गएको थिएन। चाइनिज यसपालि माइक्रो म्यानेजमेन्टमा चाहिने भन्दा बढी नै आइदियो, जसले गलत वा सही जे हो सन्देश गयो है। अब यो भनेको अर्थ फुटबल मैदान भन्नेमै गएर टुङ्गिन्छ। जसरी कुरा गरे पनि शक्ति राष्ट्रको खेल चाहिँ नेपाल भइरहेछ। अब हामी फेरि सरल भाषामा हामी चाहिँ कुरा गरौँ न त। अर्को अब गठबन्धन कसो बन्ला त 2-4 दिनमा, कि बन्दैन, कि चुनाव हुन्छ? तिनवटा अप्सन म यहाँलाई एउटा कुरा हजुर, चुनाव मैले भन्ने हजुर हेर्नुहोस्, अबको विकल्प अब हुने चाहिँ त चुनावै हो, हुने चाहिँ चुनावै हो। इमिडिएट आजै होइन चुनावै हो। तर मलाई लाग्छ वैशाखमा चुनाव हो, छिटो भयो भने, किनभने मङ्सिरमा भ्याइँदैन। मङ्सिरको दोस्रो हप्ता नागेपछि चुनाव। यो वैशाख त गइसक्यो, अर्को वैशाख भने। हजुर, अब जुन आउँछ तपाईँको मङ्सिरको दोस्रो हप्ता नआएपछि चुनाव हुन सक्दैन नेपालमा, किनभने माथि त हिउँ पर्छ धेरै ठाउँमा। हजुर, होइन? अनि फेरि धान काट्ने पनि कुरा मङ्सिरमा हुन नसक्ने बित्तिकै वैशाखै हो पहिलो अल्टरनेटिभ भनेको। छिटोमा अर्ली इलेक्सन भनेर काङ्ग्रेसले पनि कराइरहेछ। कार्तिकमा नि हुन्छ नि, एक बेर भयो। कार्तिकमा हुनसक्छ। कार्तिक एउटा सम्भावना देखिन्छ। कार्तिकमा चाहिँ फेरि दसैँ तिहार कस्तो बेला परेको छ, अर्को धान काट्ने एउटा समस्या हुनसक्छ। होइन भने मलाई जहाँसम्म लाग्छ मङ्सिरसम्म गर्न सक्यो भने सक्यो, होइन भने वैशाख। तर अब प्रश्न के हो भने चुनाव त चुनावै हो, चुनावी सरकारको नेतृत्व गर्ने कसले? बस प्रश्न यही हो। त्यो प्रश्न त्यो हो। त्यसमा सम्भावना यहाँ के देख्नुहुन्छ? सम्भावना मलाई चाहिँ हेर्नुहोस्, अहिले जतिसुकै जे चिच्चाए पनि कराए पनि उफ्रे पनि होइन, चुनावी सरकारको नेतृत्व गर्न ओलीलाई दिँदैनन्। किनभने ओलीप्रति धेरैलाई शङ्का छ, डर छ, त्रास छ। धेरैलाई भन्नाले कुन दललाई हो त भनिदिनु न? होइन, काङ्ग्रेसलाई त हुने भइहाल्यो। होइन, जसपाले एउटा टुक्रा बनाएर वार्ता गरिरहेछ। सबभन्दा बढी डर चाहिँ वास्तवमा भन्ने हो भने माओवादी केन्द्रलाई, हजुर, र अर्को अब स्प्लिन्टर ग्रुप एमालेकोलाई। किन भनेदेखि हजुर, उहाँ सत्तामा रहेर चुनाव लड्नु पऱ्यो भने उहाँहरूको जुन सोर्स छ, चुनाव लड्नलाई चाहिने सोर्स, त्यो सबै सुकाइदिनुहुन्छ। एउटै पार्टी त कमजोरी पनि थाहा छ, टिकट दिने संसदीय बोर्ड बनाइसकेको छ। काङ्ग्रेसको त बेस जुन छ त्यो अस्ति नै त्यत्रो ध्वस्त इलेक्सन हुँदाखेरि पनि जति % भोट आउनुपर्ने समानुपातिक गरेर 1 सिट फरक हो, ल्याएकै हो कि काङ्ग्रेसले। हजुर, त्यो त वितरण त्यो भोट होल्ड छ कि छैन होला तपाईँको विचारमा? काङ्ग्रेसको त्यो बेसिक भोट जुन छ नि, बढ्छ कि घट्छ? त्यो घट्दैन। हजुर, बढ्ने आधार के देख्नुहुन्छ? बढ्ने खासै आधार मैले आजका मितिमा देखाएको छैन। यो सरकारले राम्रो गरेन भनेर बढ्छ कि? तर होइन न, त्यो बढ्ने सिट बढ्ने छ अधिकार आधार। हजुर, भोटै बढ्ने आधार चाहिँ मैले देखाएको छैन है। सिट बढ्ने आधार किन छ भने होइन, त्यो त म्याथमेटिकली देखिने भयो होइन। भोटै बढ्ने आधार छैन। अब भोलि सरकार बन्यो,
सरकार चाहिँ बन्ने चाहिँ घुम्दै फिर्दै आखिरमा लास्टमा मलाई जतिसुकै चिच्याएर कराएर पनि काङ्ग्रेसको नेतृत्वमा हो है। जसरी नेपाली काङ्ग्रेस नायक संविधान जारी भएन सुशील कोइराला नाइकन शेरबहादुर नाइकन अब चुनाव होइन शेरबहादुर म भन्दिनँ, पार्टी काङ्ग्रेसको नेतृत्व शेरबहादुर पनि म भन्दिनँ। म किन भन्दिनँ भने शेरबहादुरजी आफै भन्दै हुनुहुन्छ उहाँलाई कता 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 छुट लागि सभापति अर्को महाधिवेशनमा भन्ने पिर छ। हजुर हुनसक्छ शेरबहादुरजीले कसैलाई प्रपोज गरेर अर्को एउटा चुनावी सरकार प्रधानमन्त्री बन्ने हो कि त्यो पनि एउटा अप्सन थियो। यो ढिला भएको त्यसै हो त के होइन। फेरि अर्को पनि यहाँ बिचमा प्रश्न आइहाल्यो नि, नेपाली काङ्ग्रेसको अहिलेको संसदीय दलको नेता सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नबन्ने सम्भावना यहाँले भनिरहँदा जसपातिर नेतृत्व जाने सम्भावना कतिको देख्नुहुन्छ? त्यो छिन्छ मलाई जहाँसम्म त्यो कम सम्भावना हो। एकदमै कम सम्भावना छ। अब प्रचण्डपट्टि फर्क्यौँ न त, प्रचण्डकै नेतृत्वमा नेपाली काङ्ग्रेसले ब्याकअपमा सरकार दिन सक्छ? नेपाली काङ्ग्रेसले बाहिरबाट समर्थन गर्ने? किनभने संविधान पुनर्स्थापना संसद पुनर्स्थापना पक्षधर हुन् नि यिनीहरू, के सम्भावना छ त्यसको? झिनो सम्भावना छ हेर्नुहोस्। किनभने काङ्ग्रेसले अहिले मलाई के भन्छ जस्तो लाग्छ भने हजुर एउटा पोइन्टमा आएर अहिले बिस्तारै भनिरहेको छ, अहिले के भन्छ जस्तो लाग्छ भने मैले काङ्ग्रेसलाई यदि बुझाएको छु, काङ्ग्रेसको मनस्थिति बुझाएको छु भने काङ्ग्रेसले के भन्छ भने हेर्नुहोस् न अहिले अस्तिसम्म यो सरकारमा जानु हुँदैन भन्नेहरू अहिले सरकारमा जानु पऱ्यो भनिरहेको छ काङ्ग्रेसभित्र। हजुर अस्ति सरकारमा जानु हतारिया जस्तो मान्छेहरू अहिले सरकारमा जानु पर्दैन भनिरहेको छ। हेर्नुहोस् कस्तो मजा छ। यहाँभित्र तपाईँले बडा रमाइलो कुरा गर्नु, रामचन्द्र पौडेलजीकै कुरा गरौँ न होइन। अब पहिला कुरा त उहाँले पहिला रामचन्द्र पौडेलजीको एउटा प्रष्ट भाषा दिए संसद चाहिँ पुनर्स्थापना हुनु पर्दछ बाई हुक अर बाई क्रुक होइन त भन्नुभएको थियो, त्यो पुरा भयो होइन त। त्यस पछाडि उहाँले के भन्नुभयो भने अब अलिकति सरकारमा किन हतारमा जानु परेर भन्नुभयो। त्यस पछाडि अहिले पछिल्लो दिनमा यो केपी ओलीको सरकार हटाउनलाई जसरी पनि सरकारमा जानुपर्छ, उहाँलाई हटाउनै पर्छ भन्नुभएको। यसमा कहाँनिर चेन्ज आयो फेरि? रामचन्द्रजीको समस्या मलाई के लाग्छ भने भन्यो चित्त लाग्ला। रामचन्द्रजीको समस्या के हो भने उहाँ फगत एउटा कुण्ठा भनौँ कि त्यो एउटा पोजिसन नपाएको चिन्ता भनौँ कि होइन, त्यसले गर्दाखेरि गाइडेड हुनुहुन्छ। तर असाध्यै जेन्टल मान्छे मान्छन् मान्छे व्यक्तिगत रूपमा जेन्टल, पार्टीमा पीडित करप्सनको कुनै अहिले दाग नलागेको मान्छे सबभन्दा ठुलो उठाउन सकेको छैन। हजुर मौका नपाएर हो कि अथवा साँच्चीकै जस्तो लाग्छ मलाई। धेरै वर्ष सत्तामा बस्नुभयो नि त्यो नलागेको। तर रामचन्द्रजीसँग हुन त उहाँले आफूलाई निकै फिलोसफर अथवा चाहिँ भनी भन्नुहुन्छ, तर मलाई उहाँसँग त्यो अलिकति दूरदृष्टि हुन्छ नि, त्यो भए जस्तो लाग्दैन। उहाँलाई एक दृष्टि अब शेरबहादुरलाई मैले कसरी विस्थापित गर्ने भन्दा पनि बढी दिमागमा केही भए जस्तो मलाई लाग्दैन। अस्ति होइन, अस्ति उहाँले सरकारमा जानु हुँदैन किन भन्नुभयो? शेरबहादुर प्रधानमन्त्री हो भने त सबै खाला। हजुर अहिले बिस्तारै देखो ए शेरबहादुरलाई प्रधानमन्त्री थन्काइदिन पाए त सभापतिमा दायाँ गरेर पाइन्छ। यो भद्रौटा कुरा त्यो पर्यो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब भनेपछि छोटोमा कुरा टुङ्ग्याउन पर्ने हुन्छ। अब कसको नेतृत्वमा बन्छ भन्ने चाहिँ अहिले प्रबल सम्भावना के देखिरहेछ त? त्यसो भए अब नेपाली काङ्ग्रेसभित्र अर्को विकल्प सोच्नुभयो नि यहाँले, त्यसमा प्रधानमन्त्रीको अहिलेदेखि फेरि सांसद नै हुनुपर्छ त पर्छ प्रदेश। त्यस कारणले दुईजना भन्नु त्यसको छैन नि। यदि शेरबहादुरजी बन्नु भएन भने शेरबहादुरजीकै प्रपोजलमा प्रधानमन्त्री बन्ने कमोबेस हाइट भएको दुईजना मान्छे हुनुहुन्छ शेरबहादुरजी बाहेक, शशाङ्क र प्रकाशमान है, दुईजना हो। दुईजना भने तेस्रो मान्छे छैन। त्योभन्दा पछाडिको मान्छेहरूले सायद उहाँहरूले आफैले पनि म प्रधानमन्त्री बन्छु भन्नुहुन्न। यी दुईटाले कमसेकम आँट गर्छन्। अब मलाई के लाग्छ तर चर्चामा हुनुहुन्न अरू त्यति हुनुहुन्न। होइन यो हुन्छ के भने यिनीहरू दुईजना मध्ये उहाँहरू दुईजना मध्ये जसले शेरबहादुरजीलाई तपाईँलाई म सभापतिमा ला भन्छु र चुनावपछि प्रधानमन्त्री पनि बनाउँछु भन्ने भन्छ, त्यो मान्छेलाई शेरबहादुरजीले प्रपोज। अहिले यो ढिलो भएको यही हो त? मलाई एउटा सम्भावना तपाईँले देखाउनु भएको मलाई त्यो लाग्यो होइन। यी दुईजना अहिले अरू कुराहरू पनि छन्, तर यो एउटा यो अहिले धेरै मान्छेले यो बाहिर भन्दैनन्, मलाई चाहिँ त्यो लागिरहेछ है। अब काङ्ग्रेसको महाधिवेशन चाहिँ तपाईँको विचारमा भदौमा 7 देखि 10 हुन्छ? उपाय छैन त, गर्नु पर्यो। अब तपाईँले भन्नुभयो नि काङ्ग्रेसभित्र अहिले उहाँलाई कतिको चुनौती छ त सभापतिमा रिटेन गर्नको लागि शेरबहादुर देउवाज्यूलाई? तपाईँ कतिको बलियो देख्नुहुन्छ भन्नु खोजे हो? आफ्नो विश्लेषण हुन्छ नि। शेरबहादुरजी भर्सेस अरू धेरैजना भयो भने त शेरबहादुरजी नै हो जहिले पनि। एक मात्रै आयो भने के हुन्छ? उहाँको विपक्षमा एकजना मात्रै आयो भने? एक मात्रै भने मैले बाहिरबाट यसो देखेअनुसार एक मात्र आयो र साँच्चीकै एकजुट भएर आयो भने शेरबहादुरजीलाई गाह्रो छ। अर्को प्रश्न, अब यो नेपाली काङ्ग्रेसको अहिले यहाँले चिरफार गरिदिनु भयो, सबै आफ्नो कुरा राख्नुभयो। यो माधव र झलनाथ पक्ष र केपी ओली पक्ष एक भइरहने सम्भावना कहाँसम्म छ देख्नुहुन्छ यहाँनिर? यिनीहरूको जुन द्वन्द्व छ नि अहिले होइन, एक प्रकारको कलह कहाँ टुङ्गिन्छ? होइन त्यो त अब अहिलेको आज देखिएको कुरा फुट्छ कि भने क्या? होइन देखिएको कुरा सुन्दाखेरि त उपाय नै छैन।
उपाय नै छैन। किनभने ए बाबा आज अन्तिम दिन हो के अरे स्पष्टीकरणको 3 दिनको समय दिएको। स्पष्टीकरण जुन चारजनालाई सोधिएको छ त्यो स्पष्टीकरण कसरी दिने भन्ने कुरामा उहाँहरू चारजना बुझ्छ नि म त के त भएको छैन अरे अझै पनि माधव नेपाल समूहमा पनि भएको छैन भन्ने भर्खर सुन्दै फुट्दै फुट्दैन यति मात्रै भन्नु फुट्नै पर्ने हो नि। जसपा नि फुट्छ जसभा के अहिले हामी त्यहाँ जान सक्दैनौँ फुट्ने कुरामा त्यहाँसम्म नजाउँ अहिले है। ल अहिले हामी अन्त्य गर्न आइदिनु भयो, आफ्ना कुरा प्रष्ट रूपमा राखिदिनु भयो, अहिलेको चाहिँ चित्रण गरिदिनु भयो राजनीतिक अवस्थाको। धेरै धेरै धन्यवाद। धन्यवाद। हामीले बौद्धिक व्यक्तित्व प्राध्यापक हुनुहुन्छ पेसाले सरोज मिश्रसँग कुराकानी गऱ्यौँ। देशको अहिलेको राजनीतिक अन्यल समाधान गर्ने उपायहरू के छन् र के हुनसक्छ, भविष्यवाणी पनि गर्नुभएको छ। केही कुराहरू मिल्ला नमिल्ला। कार्यक्रमबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार।